हाय HE N F क्रिएटिव वेलकम बैक। सो आज अपनी हजुरलाई नयाँ भिडियो को साथ इस भिडियो या क्लास में हमें सीखने वाला छौं कि इन्फोग्राफी कहाँ यूज हुन्छ र व्हाट इज द इन्फोग्राफी। इन्फोग्राफी भनेको के हो? बेसिकली इन्फोग्राफी दुईटा वर्ड मिलेर बनेको छ, इन्फर्मेसन प्लस ग्राफिक। जुन हामीले ग्राफिक बनाउँछौं त्यसमा हामीले केही इन्फर्मेसन बेसिक्स जस्तै कुनै पर्टिकुलर डिजाइनलाई लिएर हामीले या आइकनलाई लिएर त्यसलाई जनाउँछौं भनेपछि त्यसलाई इन्फोग्राफी भनिन्छ। म एक्जाम्पल पनि देखाउने वाला छु हजुरहरूलाई मेरो ल्यापटपको स्क्रिनमा। सो बेसिकली इन्फोग्राफी कहाँ युज हुन्छ त? धेरैजसो कन्टेन्ट कस्तो कन्टेन्टमा युज गर्नुपर्ने हुन्छ त्यो पनि तपाईलाई थाहा हुनुपर्ने हुन्छ। यूट्यूब में धेरै भिडियो छ, यदि गुगल में गएर तपाईले सर्च गर्नुभएपछि व्हाट इज द इन्फोग्राफी भनेर पूरा डिस्क्रिप्सन पूरा तपाईसँग लाखौं करोडौं रिजल्ट आउँछ। बट तपाईले प्र्याक्टिकली युज गर्नुपर्ने हुन्छ यसलाई। इन्फोग्राफीले तपाईको डिजाइनलाई क्रिएटिभ बनाउँछ एन्ड एट्र्याक्टिभ बनाउँछ अनि क्लाइन्टले जे मागेको छ त्यसमा फोकस जान्छ। सो त्यसै अनुसार इन्फोग्राफी ग्राफिक डिजाइनिङमा मोस्ट इम्पोर्टेन्ट छ। सो यहाँ मैले ल्यापटपको स्क्रिनमा लिएर आउँछु तपाईहरुलाई। यहाँ मैले यहाँ केही आइकनहरु राखेको छु। फर एक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा छ हाम्रो स्टप आइकन। स्टप आइकनले के जनाउँछ भने चाहिँ हामीलाई यहाँ रोक्नुपर्ने छ भनेर जनाउँछ। यो त बेसिक हो, सानोदेखि नै देख्दै आएका छौँ हामी। झन् नेपालमा झन् धेरै दुर्घटना हुन्छ, त्यहाँ झन् धेरै धेरै यस्तो आइकनहरु छ। एन्ड त्यसपछि छ यहाँ सेकेन्डमा छ अहिलेको जुन यो कोभिड-19 चलिरहेको छ त्यसै अनुसारको मैले आइकन लिएको छु। यहाँ देख्न सक्नुहुन्छ वार्निङको आइकन दिएको छ। कोभिड-19 भन्नेबित्तिकै यहाँ वार्निङ बोर्ड बनाएको छ। त्यसले के जनाउँछ कि यहाँ कोभिडको केस छ या फिर कोभिडको लागि या कोभिड भएको मान्छेहरू नअलाउन होस् या फिर आँचो गरेको मान्छेहरू। एन्ड थर्ड इक्जाम्पल छ यहाँ हेर्न सक्नुहुन्छ मैले इन्फोग्राफीमा यहाँ यो मेरो चाहिँ अफिसकै प्रोजेक्ट हो, अफिसको प्रोजेक्टदेखि देखाउन लगाएको छु हजुरलाई। एन्ड यहाँ देख्न सक्नुहुन्छ यो एउटा इमेज राखेर मैले यसमा केही इन्फर्मेसन दिन गइरहेको छु कि फर इक्जाम्पल यहाँ यो हेर्न सक्नुहुन्छ 100% डिजिटलाइजेसन भनेर। यसमा पनि मैले केही इन्फर्मेसन दिइरहेको छु कि 100% यो डिजिटल छ भनेर। एन्ड यहाँ देख्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड या इमेजले पनि थाहा हुन्छ कि यो ट्रान्सपोर्टेड सम्बन्धी कम्पनी हो भनेर त्यसै थाहा हुन्छ। एन्ड अर्को छ यहाँ मैले अर्को प्रोजेक्ट पनि स्टार्ट गरेको छु मेरो अफिसको। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ यो एडोबी इलास्ट्रेटर हो एन्ड त्यो चाहिँ फोटोसपमा मैले देखाएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ इलास्ट्रेटर यहाँ पनि मैले धेरै आइकनहरू बनाएको छु। यसले पनि के दिन्छ? इन्फोग्राफी। बेसिकली अब तपाईँले बुझिसक्नु भएको होला कि इन्फोग्राफी भनेको के हो र यहाँ तपाईँले फेरि आइकनहरू पनि सर्च गर्न सक्नुहुन्छ। यहाँ हेर्न अर्को इक्जाम्पल पनि दिन लागेको छु हजुरलाई। यहाँ हेर्न सक्नुहुन्छ लोकेसनको। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै लोकेसनको आइकनहरू छ। यस्तो आइकन बन्न बित्तिकै हामीले के सम्झिन्छौँ कि GPS या लोकेसन या कुनै प्लेसको भनेर थाहा हुन्छ। आई होप हजुरलाई यो थ्योरी जस्तो कन्सेप्ट राम्रो लागेको होला, भिडियो या क्लास राम्रो लागेको होला। सो प्लिज राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु अनि बेललाई पनि प्रेस गरिदिनु होला। एन्ड साथै साथीहरूसँग भिडियो सेयर गरिदिनु। यदि तपाईँ ग्राफिक डिजाइनिङ फिल्डमा आउन चाहनुहुन्छ भनेपछि या फिर तपाईँ फोटो एडिटिङ भिडियो एडिटिङ सिक्दै हुनुहुन्छ भनेपछि यो च्यानल चाहिँ तपाईँको लागि बेस्ट हो। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।